नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महाभियोग प्रस्ताव निष्क्रिय बनेको निलम्बित प्रधान न्यायाधीश जबराको तर्कको कुनै अर्थ नरहेको सांसदहरूको धारणा। गोलमटोल जवाफ दिएको टिप्पणी। कर्णाली प्रदेशमा खुल्ला संसदको अवधारणा स्थापित भइसकेको सभामुख शाहीको दाबी। नीतिगत सम्बोधनका लागि नियमावलीमा संशोधन गरियो। नेपाल एयरलाइन्सका अध्यक्षले संस्थालाई तहस नहस बनाएको पर्यटन मन्त्री श्रेष्ठको आरोप। मन्त्रालयसँग कुनै पनि समन्वय नगरेको टिप्पणी। धर्मगुरु मुक्तदवा अल सद्रले राजनीतिबाट सन्यास लिने घोषणा गरेसँगै इराकमा हिंसात्मक प्रदर्शन। कम्तीमा 15 जनाको मृत्यु। राष्ट्रपति भवन कब्जामा। र नेपालको टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियता घट्यो। 15औं स्थानमा रहेको नेपाल 16औं स्थानमा झर्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव धनराज गेवालीले सम्पत्ति शुद्धिकरणका लागि सरकारले नेपाल ऐनमा 4 वटा ऐन संशोधन गर्न लागेको बताएका छन्। उनका अनुसार वित्तीय अपराध र आतंकवादी गतिविधिसँग संलग्न आर्थिक क्रियाकलापको निगरानी गर्ने अन्तर्राष्ट्रिय कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स FATF को मापदण्ड अनुसार विभिन्न 4 वटा ऐन संशोधन गर्न लागेको बताए। एक रिपोर्ट। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सम्पत्ति शुद्धिकरण निवारणका सम्बन्धमा गरेको छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव धनराज गेवालीले सरकारले सम्पत्ति शुद्धिकरणका लागि 4 वटा ऐन संशोधन गर्न लागेको बताए। वित्तीय अपराध र आतंकवादी गतिविधिसँग संलग्न आर्थिक क्रियाकलापको निगरानी गर्ने अन्तर्राष्ट्रिय कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स FATF को मापदण्डलाई प्राथमिकता दिँदै 4 वटा ऐन संशोधन गर्न लागेको सचिव गेवालीले बताए। उनले सम्पत्ति शुद्धिकरण ऐनमा 40 वटा कसुरमा अनुसन्धान गर्ने निकायहरू फरक भएकाले तालमेल हुन नसकेकाले ऐन संशोधन गर्नु परेको बताए। उनले विश्वमा सम्पत्ति शुद्धिकरणको ठाउँ भनेको क्यासिनो मानिने भएकाले नेपालको पर्यटन ऐन संशोधन गरी क्यासिनो सञ्चालनका लागि लाइसेन्स लिने व्यवस्था परिवर्तन गर्ने बताए। सचिव गेवालीले हुन्डी कारोबार सबैभन्दा जोखिमको क्षेत्र रहेको भन्दै अपराधसहित नै संशोधन गरेर हुन्डीलाई अपराध सरह फौजदारी कसुर बनाएर लैजाने गरी ऐनमा संशोधन गर्न खोजेको जानकारी दिए। उनले घर जग्गा कारोबारलाई पनि परम्परागत किन्ने र बेच्नेको सहमति भन्दा पनि रियल इस्टेट कम्पनी मार्फत कारोबार गर्नुपर्ने कानुनी व्यवस्था गर्न लागेको बताए। सचिव गेवालीले वित्तीय अपराधमा राजनीतिज्ञ र कर्मचारीहरूको बुझाइमा एकरूपता नभएको भन्दै एकरूपता हुनुपर्ने बताए। त्यसले मूलतः 4-5 वटा विषयहरूलाई समेटेको छ। त्यो संशोधनले एउटा चाहिँ सबैभन्दा फन्डामेन्टल हाम्रो क्षेत्रमा अहिले देखिएको समस्या के भयो भने उहाँहरूले भन्नु नि कानुनको अनुसन्धान गर्ने कानुन गर्ने निकायहरू सम्पत्ति शुद्धिकरणको काम त 40 वटा कसुर त त्यहीँ सूचीकृत गरिएको छ, ऐनमै छ। सम्बद्ध कसुर भनेको छ हामीले। ती कसुरबाट आर्जित आयलाई शुद्धिकरण गरिने हो। तर ती 40 वटा कसुरको अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय त फरक फरक छन्। ती फरक फरक निकायमा हो त्यहाँ चाहिँ त्यो गयो। तर सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयको अभियोजन गर्ने काम चाहिँ विभागमा दियो। दुईटाको बिचमा तालमेल हुन सकेन। भ्रष्टाचारमा मुद्दा चलायो अख्तियार दुरुपयोग अनुसन्धानले। उसले के गर्नु, यसमा यति रुपियाँ भ्रष्टाचार गरेको ठहर छ भने बिगो जरिवाना गर्यो वा यति कैद भनेर अभियोग लाग्यो। तर उसले त्यो भ्रष्टाचारजन्य सम्पत्ति लगेर अरू व्यापार व्यवसायमा लगाएर जुन बढाएर जुन अर्को धुने काम गर्यो नि, त्यसलाई हामी फेरि आएर सम्पत्ति शुद्धिकरण विभागले हेर्नुपर्ने हो।
त्यस्तै कानुन न्याय तथा संघीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले सम्पत्ति शुद्धिकरणको विषयमा राजनीतिज्ञ र व्यवसायीहरू नयाँ सोचमा जान नसकेको बताए। उनले सम्पत्ति शुद्धिकरणको विषय परम्परागत सोचबाट नै अगाडि बढेको बताए। उनले सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्ने कर्मचारी नै डराउने गरेको बताए। सचिव सापकोटाले नेपाल क्यास अर्थतन्त्रबाट प्लास्टिक अर्थतन्त्रमा नगएसम्म गाह्रो हुने बताए। हाम्रोमा चाहिँ सोचाइ हामी जे पहिलादेखि गर्दै आएको थियो त्यो बाहेक हामी यताउति जान कोही पनि तयार भएनौँ। इभन नागरिक, इभन व्यापारी, इभन कर्मचारी, इभन राजनीतिज्ञ सबैजना हिजोसम्म त्यही रहेको थियो, त्यही नै मात्र किन नहुने भन्ने प्रश्न हाम्रो आयो। जस्तो अहिले यहीँ राज सचिव यहीँ हुनुहुन्छ, अहिले कुनै व्यक्तिले चाहिँ हिजोसम्म 1 करोड रुपियाँ ट्याक्स तिरिरहेको थियो भने 1 करोड ल्यायो भने त्यो ल्याउनेले लिने मात्र छ कि किन ल्याएर कसरी ल्यायो भने हाम्रो हेर्ने धारणा छैन। लिने हो, लिने हो, लिएपछि बरु त्यसको छुट्टै अनुसन्धान गर्ने। तर अनुसन्धान गर्ने कर्मचारी चाहिँ फेरि अब अहिले भन्नुभएको छ, कर्मचारी अहिले इलेक्टेड हुँदा अहिले हरिजीले पनि भन्नुभयो उसँग त केही मप्रति केही आक्षेप आइहाल्छ कि मलाई डर हुन्छ कि भन्ने कम, किनभने फलानले गर्यो भने फलानले पठाइदियो भन्ने कुरा हाम्रो त्यहाँ फेरि आज भएको छैन, भोलिपल्ट सबै थाहा भइसकेको हुन्छ। त्यो डर पनि अलिकति भएको हुनाले एउटा छ। र हामीले अलिकति देखेको चाहिँ हामीले क्यास इकोनोमीबाट अब प्लास्टिक इकोनोमीमा नगएसम्म चाहिँ हामी गाह्रो हुन्छ। सचिव सापकोटाले अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन विगतको भन्दा कडा आउने बताए। सत्ताधारी दलबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला कांग्रेस र एकीकृत समाजवादीले भने धमाधम उम्मेदवारको नाम सिफारिस गर्न थालेका छन्। दलहरूको आफ्नै दाबीका कारण सिट बाँडफाँड टुङ्गो नलागेको अवस्थामा दुई पार्टीले उम्मेदवारको नाम सिफारिस गर्दा गठबन्धन धरापमा पर्न सक्ने समेत आशंका गरिएको छ। अमृत ढकालको रिपोर्ट। सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले भने धमाधम उम्मेदवारको नाम सिफारिस गरिरहेका छन्। कार्यदल बनाएर अघि बढ्दा समेत सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषय टुङ्गिएको छैन। समस्याको समाधान खोज्नुपर्ने बेला कांग्रेस र नेकपा एकीकृत समाजवादीले एक पक्षीय रूपमा उम्मेदवारको नाम सिफारिस गर्दा सिट बाँडफाँडमा झनै सकस पर्ने देखिएको छ। हाम्रो त अब 18 देखि 20 गते त प्रदेशले नै सबै निर्वाचन क्षेत्रका व्यक्तिहरू जो छनौट भएका छन् त्यहाँबाट पठाउनुपर्छ केन्द्रमा। समाजवादीले पनि त्यही काम गरेर आएको छ। पछिल्लो पटक मान्छेहरू नेकपा माओवादी केन्द्रका अध्यक्षको प्रतिक्रिया सुनेर अलिकति आश्चर्यचकित भएका छन्। मलाई के लाग्छ कि नेपाली कांग्रेस पार्टी अभिभावकीय पार्टी भएको कारणले उसले सबैका कुरा सुनेर वस्तुस्थितिको अध्ययन गरेर अगाडि बढ्छ। तर एउटा कुरा सँगसँगै मलाई के लाग्छ कि गठबन्धन हाम्रो मात्रै आवश्यकता होइन, त्यो परिस्थितिको आवश्यकता हो भन्ने कुरा सबै गठबन्धनभित्रका दलहरूले पनि बुझ्नुपर्छ। फेरि नेकपा एकीकृत समाजवादीले इलाम, सुनसरी, काठमाडौँ, पाल्पा, चितौन लगायतबाट प्रतिनिधि सभा र प्रदेशसभाका लागि हालसम्म 100 भन्दा बढीको नाम सिफारिस गरेको छ। यस्तै नेपाली कांग्रेसले पनि स्याङ्जा, काठमाडौँ, कास्की, चितौन लगायतका जिल्लाहरूमा धमाधम उम्मेदवारको नाम सिफारिस गरेको छ। एक पक्षीय ढङ्गले उम्मेदवार सिफारिस गरे पनि गठबन्धन कायम रहेको अवस्थामा धेरै नेताहरूले टिकट नपाउने निश्चित छ। सिफारिस गरिएका नेताहरूको धारणा भने यस्तो छ। अहिले अब हाम्रो अहिले सत्ता गठबन्धनमा छौँ होइन, अब पार्टीबाट चाहिँ 3 जना महिला समेतको सिफारिस गर्नु भन्ने कुरा थियो। त्यसैमा हामी चाहिँ त्यसमा तयारीमा अवस्थामा हामीले गरे हौँ। अब सम्भावना छ किनभने हामीले यहाँ पहिला पनि तत्कालीन अवस्थामा हामी एमाले नै जिते हो होइन। अहिलेको कन्टेस्टमा पनि अब हामीले नै हो, उहाँहरूले त दाबी गर्ने अवस्था होइन, उहाँहरूले चाहिँ सङ्घीयमा दाबी गर्नुहुन्छ होला होइन, उहाँले गरिरहनु भएको छ। तर अहिलेको अवस्थामा मिलेर जाने कुरामा हामी नै हो, हामीलाई दिनुपर्ने हो, अन्डरस्ट्यान्डिङमा हुनुपर्ने कुरा हो। स्थानीय तहको निर्वाचन देखिने असन्तुष्ट नेकपा एकीकृत समाजवादीले सम्मानजनक सिट बाँडफाँड नभए गठबन्धनबाट बाहिरिने चेतावनी बारम्बार दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त सिट बाँडफाँडमा बलमिच्याइ गरे कांग्रेसलाई ठेगान लगाइदिने र एमाले बाहेकका वाम शक्तिबीच तालमेल गर्ने भन्दै आएका छन्। सिट बाँडफाँडको टुङ्गो नलागेको अवस्थामा दुई पार्टीले उम्मेदवारको नाम सिफारिस गर्दा गठबन्धन धरापमा पर्न सक्ने आशंका समेत गरिएको छ। हाम्रो उम्मेदवार छनौटको प्रक्रियाले अहिलेको सत्ता गठबन्धन र 5 दलीय गठबन्धन जसरी चाहिँ चुनावमा जाने भनेको छ त्यसमा सिट बाँडफाँडको निम्ति छुट्टै कार्यदल छ, त्यसलाई केही पनि असर पर्दैन। जहाँ जुन ठाउँमा हामीले सिट पाउने हो त्यो ठाउँमा परेको साथीले त्यो ठाउँमा परेको उम्मेदवार
जोसुकै भए पनि हामी ब्याक हुन्छौँ। काङ्ग्रेसले 100, माओवादी केन्द्रले 60 र नेकपा एकीकृत समाजवादीले 20 सिट दाबी गरेका छन्। जनता समाजवादीले 20 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गरेका छन्। वामदेव गौतम पनि सहभागी हुने भएपछि 1 सिट दिनुपर्ने गठबन्धनको बाध्यता छ। डाक्टर बाबुराम भट्टराईले पनि 2 भन्दा धेरै सिट दाबी गरेको बताइएको छ। अझै महन्त ठाकुर नेतृत्वको लोसपालाई पनि गठबन्धनमा सहभागी गराउने विषयले सिट बाँडफाँडमा चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हा र सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले प्रदेशमा खुल्ला संसदको अवधारणालाई नीतिगत व्यवस्था गर्न लागेको बताउनु भएको छ। प्रदेश सभामुख शाहीले खुल्ला संसदको अवधारणालाई नीतिगत रूपमा सम्बोधन गर्न नियमावलीमा संशोधन गर्न लागिएको बताउनु भएको हो। उहाँले खुल्ला संसदको निर्माण गर्दा सुरुमा भएका अपुग नीतिलाई पूर्ण गरेर व्यवस्थित बनाउन लागिएको बताउनुभयो। उहाँले प्रक्रियाहरू निर्धारण गर्दा पनि एडभान्स प्रक्रियाको खोजी गरेर बनाउने बताउनुभयो। सभामुख शाहीले खुल्ला संसदको अवधारणा कर्णाली प्रदेशमा स्थापित भइसकेको उल्लेख गर्दै यसलाई अझ विस्तृत र व्यावहारिक बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले व्यावहारिक रूपमा अनुभव हासिल गरी बढी प्रभावकारी बनाउन नागरिक, बुद्धिजीवी र सम्बन्धित पक्षहरूसँग सुझाव लिने काम सुरु गरेको बताउनुभयो। उहाँले खुल्ला संसदलाई थप व्यवस्थित र पारदर्शी बनाउन नयाँ योजना बनाउने काममा प्रदेश सभा रहेको दाबी गर्नुभयो। सुरुमा निर्माण गर्दाखेरि नियमावलीमा रहेका थिए त्यो हाम्रो कानुन निर्माणको प्रक्रियामा केही अपुगहरू चाहिँ थिए, तिनीहरूलाई पनि हामी फुलफिल गर्दैछौँ। प्रक्रियाहरू निर्धारण गर्दाखेरि त्यसलाई पनि एडभान्स बनाउँदैछौँ। खुल्ला संसदको अवधारणा खास गरी अब हाम्रो प्रदेशमा स्थापित भइसकेपछि यसलाई अझ विस्तृत बनाउँदै लैजाने, व्यावहारिक रूपमा हामीले चाहिने अनुभव हासिल गरेर अझ बढी यसलाई कसरी प्रभावकारी रूपमा अवलम्बन गर्न सकिन्छ, लागू गर्न सकिन्छ भन्ने सन्दर्भमा सबैका राय सुझावहरू हामीले लिने प्रक्रिया सुरु गरेका छौँ। सभामुख शाहीले खुल्ला संसदको अवधारणालाई व्यावहारिक रूपमा प्रयोग गर्दै आइरहेकोले अब आउने नयाँ नेतृत्वले गर्दिन भन्न नपाउने स्पष्ट पार्नुभयो। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावबारे बयान लिने क्रम आजदेखि सुरु भएको छ। महाअभियोग सिफारिस समितिले आज सिंहदरबार स्थित कानून, न्याय तथा मानव अधिकार समितिको बैठक कक्षमा जबराको बयान लिन सुरु गरेको हो। बयान लिएको पहिलो दिन आज निलम्बित प्रधान न्यायाधीश जबराले कस्तो बयान दिए त? एक रिपोर्ट। बुधबार सिंहदरबार स्थित कानून, न्याय तथा मानव अधिकार समितिको बैठक कक्षमा पुगेका निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले बयानका क्रममा महाअभियोग प्रस्ताव नै संविधान बमोजिम अघि नबढ्दा निष्क्रिय बनिसकेको बयान दिएको भन्दै नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले यसको अर्थ नरहेको बताए। उनले महाअभियोग प्रस्तावमै प्रधान न्यायाधीश जबरा बयानका लागि आएको उल्लेख गर्दै प्रधान न्यायाधीशले यस्तो भन्नुको तुक नरहेको बताए। उनले प्रधान न्यायाधीशको बयानमा समिति सदस्यहरूले प्रतिप्रश्न गर्दा 4वटा मात्रै प्रश्नको जवाब आएको भन्दै बयानको समय 3-4 दिनसम्म लगातार चल्ने बताए। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रमोद शाहले प्रधान न्यायाधीश जबराले बयानका क्रममा आफूसँग गलत काम गराउनका लागि आएका न्यायाधीशहरूसँग पनि बयान लिनुपर्ने कुरा राखेको बताए। उनले न्यायाधीशले ल्याएका गलत कुराहरूमा सहभागी नबन्दा आफू विरुद्ध महाअभियोग लगाइएको कुराहरू प्रधान न्यायाधीश जबराले राखेको पनि बताए। उहाँले मेरो विरुद्धमा चाहिँ एकैचोटि न्यायपालिकादेखि लिएर बार एसोसिएसनदेखि लिएर लगायतका सबै ठाउँबाट एकैचोटि एट्याक भएपछि पत्र पत्रिका, मिडियाका सबै चाहिँ एकैचोटि एट्याक भएपछि ममाथि यस्तो अभियोग लाग्न पुग्यो भन्ने कुरो प्रश्न थियो। थ्याङ्क यू। 4वटा छ त्यो अरू पछि 4वटा छ, अहिले 43वटा छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले संसदलाई प्रधान न्यायाधीशको काम कारबाहीमा चित्त नबुझेर महाअभियोग लगाएको र महाअभियोग प्रस्ताव आएकोमा प्रधान न्यायाधीशलाई चित्त नबुझ्दा
प्रधान न्यायाधीश जबराले प्रस्तावकमाथि प्रश्न गर्नु सामान्य भएको बताए। उनले सुरुको दिन भएर लामो समय लागेको र आगामी दिनमा प्रक्रिया चाँडो अघि बढ्ने बताए। उनले प्रधान न्यायाधीशले गोलमटोल जवाब दिएको बताए। त्यहाँ सामूहिक संयुक्त इजलासहरूबाट फैसलाहरू गरिन्छन्। त्यसरी गरिएकामा अब अरू न्यायाधीशहरू पनि त्यसमा चाहिँ दोषी हुनुपर्ने हो र म मात्र किन भएँ भन्ने उहाँको आफ्नो भनाइ छ। होइन त्यसको स्पष्टीकरण मैले त्यसो भन्न खोजे होइन भनेर उहाँले। त्यस्तै नेकपा एमालेका सांसद विष्णु पौडेलले छलफल प्रक्रिया भरका सबै सामग्री अफिसियल रेकर्ड गरिएको र वेबसाइटमा राखिने जानकारी दिए। उनले नेकपा एमाले सञ्चार माध्यमलाई सँगै राखेर छलफल गर्ने पक्षमा रहे पनि समिति सभापति र अन्य सांसदहरू नमानेपछि प्रक्रिया भरका छलफलका भिडियो सामग्री वेबसाइटमा राख्न सहमति जुटेको बताए। त्यहाँ भएको छलफल तपाईँले चाहिँ प्रत्यक्ष सुन्न पाउनुहुन्छ होइन। हामीले चाहिँ सुरुमा चाहिँ हामी त के पक्षमा थियौँ भने मिडियालाई राखेरै छलफल गरौँ भन्ने पक्षमा थियौँ। नेकपा एमालेको तर्फबाट समितिमा प्रतिनिधित्व गर्ने साथीहरू तपाईँलाई सामनेमा राखेर त्यसको लाइभ कास्ट हुने गरी नै छलफल गरौँ भन्ने पक्षमा थियौँ। तर सभापति लगायतका साथीले भन्नुभयो त्यसो नगरौँ। त्यसपछि चाहिँ यो यहाँ भएको सम्पूर्ण रेकर्ड चाहिँ वेबसाइटमा राख्ने र मिडियालाई उपलब्ध गराउने त्यो गरौँ न भनेपछि ल ठिकै छ भनेर त्यसरी भएको छ। तपाईँहरूले कसले के प्रश्न सोध्यो, प्रधान न्यायाधीशले के जवाब दिनुभयो, त्यो सबै कुराको चाहिँ आफूदेखि हाल तपाईँले पाउनुहुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले महाअभियोग जस्तो विषय गम्भीर रूपमा छलफल हुनुपर्ने धारणा राखिन्। उनले आजको बैठकले बयानको समय लम्बिने निश्चित भएको बताइन्। सांसद शर्माले अबका दिनमा कसरी अघि बढ्ने भन्ने बारेमा समितिमा छलफल गरेर निर्णय गर्ने बताइन्। उनले बयानका क्रममा प्रधान न्यायाधीश जबराले नेपाल बार पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूमाथि प्रश्न उठाएको जानकारी दिइन्। अब यो जुन तरिकाले छलफल भयो फेरि एउटा विषय के हो भन्नुहुन्छ भने महाअभियोग जस्तो विषय होइन सामान्य हचुवा तरिकाले अब दोषी प्रमाणित गर्ने कुरा पनि भएन, निर्दोष साबित गर्ने कुरा पनि भएन। यसका लागि अध्ययन छलफल त गर्नै पर्ने भयो होइन। आजको बैठकबाट समय अहिले लिन्छ भन्ने नै देखिया छ र अझ उहाँकै आग्रह अनुसार न्यायाधीशहरूलाई नै बोलाउनुहोस् सोध्नुहोस् भन्ने जुन खालको उहाँले सुझावहरू राख्नु भएको छ त्यो हाम्रो समितिको पनि उसमा कार्यक्रमभित्र थियो होइन। तर हामीले अलिक छिटो सक्नुपर्ने भन्ने भएको हुनाले त्यो विषयहरू हटाएका थियौँ र लिखितमा आएका थियौँ। अब हामी समितिमा बैठकमा कसरी निर्णय गर्छौँ कसरी अगाडि जाने भन्ने विषयमा र आज उहाँले प्रस्तुत गर्दाखेरि चाहिँ अब हामीले प्रश्न सोध्ने उहाँले उत्तर दिने कुराहरू भयो भने त्यसमा अब सामान्य ठिकै छ भन्नुपर्छ। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सुनुवाई गर्न गठित महाअभियोग सिफारिस समितिको बैठक बिहिबार 11 बजे पनि बस्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका दलहरूले आगामी निर्वाचनका लागि बाँकी रहेको सिट मात्रै आफूहरूलाई दिने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा युवा संघ नेपालले महाकाली मेची युवा जागरण अभियान 2079 को सन्दर्भमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले गठबन्धनमा उभ्रिएको सिट मात्रै आफूहरूलाई दिने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले गठबन्धन बनाउनका लागि आफ्नो पार्टीले खेलेको भूमिकालाई नजरअन्दाज नगर्न चेतावनी दिनुभयो। उहाँले गठबन्धन दुवै पक्षलाई फाइदा हुनका लागि गरिएको उल्लेख गर्दै आफूहरूलाई फाइदा नभएमा कसैको निम्ति भर्याङ नबन्ने स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले आफूहरूले 5 दलीय गठबन्धनलाई हातेमालो गर्दै अगाडि बढाउन चाहेको बताउनुभयो। जुन हिसाबले नेपालको राजनीतिमा अगाडि बढाएका छौँ यो कुरालाई एउटा राष्ट्रिय राजनीतिमा जुन भूमिका हामीले खेल्दै आएका छौँ त्यसलाई कसैले पनि नजरअन्दाज नगरौँ। यो कुरालाई म समयमा भन्न चाहन्छु। जम्मै सिट आफूले दिने अनि उब्रेको सिट हामीलाई दिने यो कुरा हुन्छ भने त्यो हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। धेरै ठाउँमा मैले रिपोर्ट पाएको छु कि साथीहरूले भन्नुभएको छ त्यस्तै पर्यो भने हामी दृढताका साथ अघि बढ्ने काम गर्छौँ कमरेड, हामी कोही पनि आत्तिनु पर्ने आवश्यकता छैन। उहाँले संकटको बेला साथ दिने सहयात्रीलाई अवमूल्यन गर्न नहुने बताउनुभयो। अध्यक्ष नेपालले सिट बाँडफाँडको विषय छिटोभन्दा छिटो टुङ्ग्याउन चाहेको पनि स्पष्ट पार्नुभयो। युवा संघ नेपालले पत्रकार सम्मेलन मार्फत महाकाली मेची युवा जागरण अभियान 2079 घोषणा गरेको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा खर्चिला भड्किला निर्वाचन प्रचार कार्यक्रम तथा उम्मेद्वारलाई बहिष्कार गर्न र पार्टीको निर्वाचन चिन्ह कलममा मत माग्ने उद्देश्यले भाद्र 15 गतेदेखि 23 गतेसम्म अभियान सञ्चालन गर्न लागेको युवा संघ नेपालले जनाएको छ।
अभियानको मूल नारा भ्रष्टाचार र अनियमितताको आधार भड्किलो र खर्चिलो उम्मेद्वार बहिष्कार रहेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले स्वर्गीय प्रदीप गिरीलाई अहिले सबैले वास्तविक रूपमा खोजिरहेको भन्दै स्मरण गर्नुभएको छ। आज स्वर्गीय गिरीको स्मृति सभामा पूर्व सभामुख ढुङ्गानाले गिरीको भौतिक शरीर नभए पनि विचार छोडेर गएको भन्दै सम्झनुभयो। गिरीले स्वतन्त्रताको लागि निरन्तर लडेको भन्दै ढुङ्गानाले आफ्नो स्वतन्त्रता सरकार पार्टी कसैलाई पनि नदिएर गिरीले नै लिएर गएको बताउनुभयो। शास्त्रीय रूपमा पनि मुक्त मोक्ष मान्छे हुन्छ, लिबरेटेड मान्छे र उसले जिन्दगीभरि जे गर्यो मेरो विचारमा त्यो स्वतन्त्रताको लागि, स्वतन्त्रतामै कम्प्रोमाइज गर्यो। जो मान्छे अलिकति स्वतन्त्र हुन्छ, जुन स्वतन्त्र एब्सोल्युट फ्रिडम हुँदैन तर एब्सोल्युट फ्रिडम चाहिँ इन्जोय गर्न चाहन्छ लास्टमा, त्यो मान्छे कस्तो हुन्छ भने त्यसको आफ्नो सीमा हुँदैन, त्यसको देश हुँदैन, त्यो युनिभर्सल म्यान हुन्छ, त्यो सबै देशको हुन्छ। त्यस कारण प्रदीपजी देशमा हटाउने मान्छे पनि होइन, पार्टीमा हटाउने मान्छे पनि होइन, कुनै विचारमा हटाउने मान्छे पनि होइन, तर विचारको यति धनी मान्छे पनि। त्यस्तै मानव अधिकारवादी कपिल श्रेष्ठले प्रदीप गिरीको मृत्युले बौद्धिक, सैद्धान्तिक र राजनैतिक चिन्तनशील जगतले शून्यता महसुस गरेको उल्लेख गर्नुभयो। नेपालमा बौद्धिक चिन्तन गर्ने मानिसहरूको सधैँ खडेरी रहेको भन्दै श्रेष्ठले गिरी अरू राजनैतिज्ञ भन्दा फरक जीवनशैलीमा रमाउने नेता भएको स्मरण गर्नुभयो। हामी बामपन्थीहरू भित्र पनि थुप्रो थियो र एकअर्कालाई शङ्का गर्ने त्यो बेलाको मान्छे यो चाहिँ सिआइडी हो कि यो चाहिँ सिआइडी हो भनेर शङ्का गर्ने परिस्थितिमा नेकपा एमालेका नेता रघुजी पन्तले गिरीलाई 2046 सालतिर एकथरी कांग्रेसले कांग्रेस भनेर नै मान्ने नगरेको स्मरण गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपाल एयरलाइन्सका अध्यक्षले संस्थालाई तहस नहस बनाएको पर्यटन मन्त्री श्रेष्ठको आरोप। मन्त्रालयसँग कुनै पनि समन्वय नगरेको टिप्पणी। धर्मगुरु मुक्तदवा अल सद्रले राजनीतिबाट सन्यास लिने घोषणा गरेसँगै इराकमा हिंसात्मक प्रदर्शन, कम्तीमा 15 जनाको मृत्यु, राष्ट्रपति भवन कब्जामा। र नेपालको टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियता घट्यो। 15औं स्थानमा रहेको नेपाल 16औं स्थानमा झर्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल एयरलाइन्सका अध्यक्षले संस्थालाई तहस नहस बनाएको आरोप लगाउनु भएको छ। आज नेकपा एकीकृत समाजवादी केन्द्रीय पर्यटन विभागले काठमाडौँमा गरेको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको समस्या र चुनौतीहरू विषयक गोष्ठीमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले एयरलाइन्सले सबै आन्तरिक तथा बाह्य जहाजहरूलाई उडाउन नसकेको बताउनुभयो। एयरलाइन्सका अध्यक्षले जहाजको इन्जिन बिग्रियो भनेर इन्जिन भाडामा ल्याउन मात्र रहर गरेको र इन्जिन मर्मतमा ध्यान नदिएको उहाँको भनाइ छ। जहाजको टिकटलाई अनलाइन प्रणालीमा लैजान आफूले निर्देशन दिएको भए पनि एयरलाइन्सले हालसम्म टिकटलाई अनलाइन प्रणालीमा नलगेको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले एयरलाइन्सले मन्त्रालयसँग कुनै पनि समन्वय नगरेको भन्दै यसरी संस्था चलाएमा एयरलाइन्स समाप्त हुने बताउनुभयो। अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ चाहिँ नि सबै थला परेको छ, त्यसलाई व्यवस्थापन गर भन्छु, अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्। अब हाम्रो चाहिँ नि भएको चाहिँ नि 4वटा चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2वटा थला परेको छ, कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ, के छ थाहा छैन त्यसमा।
खालि इन्जिन भाडामा ल्याउने मात्र रहर गर्छ, बनाउनेतर्फ चाहिँ नि ध्यानै दिँदैन। अनि टिकटलाई अनलाइन गरेर चाहिँ नि 1,25,000 जाने चाहिँ नि त्यो जुन चाहिँ नि नारिटामा उड्ने जुन चाहिँ नि प्लेन छ 1,25,000 चाहिँ नि टिकटको हाम्रो अफिसियल रेट छ। सबै गुनासो आउँछ 2 लाख तिरौँ 1,90,000 तिरौँ भन्छ, गुनासो आउँछ। अनलाइनमा लैजाऊ भन्छु, अनलाइन लैजाँदैन, के छ त्यहाँ थाहा छैन। मन्त्री श्रेष्ठले नेपाललाई 12 महिना पर्यटकीय देशको रूपमा प्रचार गर्नुपर्ने बताउनुभयो। उहाँले सबै मार्च, अप्रिल, सेप्टेम्बर र अक्टोबरमा मात्र नेपाल घुम्न सकिने भनेर प्रचार गर्ने गरिएको भन्दै अबदेखि 12 महिना नै घुम्न सकिने देशको रूपमा प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका लागि पनि ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नारायणहिटी संग्रहालयलाई नेपालको ऐतिहासिक महत्त्व झल्किने संग्रहालयको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। आज पार्टीको केन्द्रीय पर्यटन विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले नारायणहिटी संग्रहालयलाई इतिहासदेखि राजतन्त्रको समाप्तिसम्मको कालको मात्रै संग्रहालय बनाउनु पर्ने उल्लेख गर्नुभयो। संग्रहालयमा नेपालमा हालसम्म शासन गरेका विभिन्न वंशका राजाहरूको पालोको अवस्था झल्किनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले गणतन्त्रको छुट्टै संग्रहालय बनाउनु पर्ने भन्दै नेपालमा विभिन्न जात जाति र भाषा भाषीहरूलाई जनाउने जातीय संग्रहालय हुनुपर्नेमा पनि जोड दिनुभयो। एउटा ग्रान्ड संग्रहालयको रूपमा विकास गर्नु, त्यो ग्रान्ड संग्रहालयको रूपमा नेपालको इतिहासको सुरुदेखि लिएर नेपालको आजसम्मको इतिहासको खास गरिकन राजतन्त्रको समाप्ति भएसम्मको कालको जम्मै चिजहरू त्यहाँ देख्न पाइयोस्। चाहे त्यो त्यतिखेरको विभिन्न राजा महाराजाहरूको वंशको शासन होस्, ती वंशको शासनमा चाहे किरात वंशको शासन होस्, लक्ष्मी वंशको शासन होस्, चाहे के भन्छन् अध्यक्ष नेपालले विकास निर्माणको काममा अदालतले अवरोध गर्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले अदालत विकास प्रेमी हुनुपर्ने धारणा राख्नुभयो। परिसर गर्नुभयो भने गाडी राख्ने ठाउँमा पनि हिलो छ, कस्तो लाज मर्दो छ भने के पनि गर्न सकिने अवस्था बनिरहेको छैन। यी सबै चिजले के देखिरहेछ भन्दाखेरि हामीले टोटल ओभरहाउलिङ गर्ने बाहेक नभए एउटाले कहाँ समस्या खडा गरिदिन्छ, अर्कोले कहाँ समस्या खडा गरिदिन्छ, ठ्याक्क जान्छ अदालतमा, अदालतले ठ्याक्क रोकिदिन्छ, अनि सरकार निरीह भएर बसेको हुन्छ। भनेपछि अदालत विकास प्रेमी हुनुपर्दछ। आकाश विकास के हुन्छ, या तपाईँले पर्यटनको पक्ष बाहेक नागरिक उड्डयनको कुरा राख्नुभयो, तर पर्यटनसँग गम्भीर रूपमा जोडिएको विषय निजगढ विमानस्थल। अध्यक्ष नेपालले नेपालमा विकास निर्माणको काम गर्दा अध्ययन तथा अनुसन्धान नगर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी चार्जिङका लागि मंगलबारदेखि रत्नपार्क स्थित कार्यालय परिसरमै चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। सरकारले देशभरका 51वटा चार्जिङ स्टेशन 60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जरहरू राख्ने बताएको छ। तर लामो समयदेखि विद्युतीय सवारी सञ्चालन गरिरहेका निजी कम्पनीहरूले भने चार्जिङ स्टेशन सञ्चालन गर्नु चुनौतीपूर्ण रहेको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। सरकारी तहबाट विद्युतीय सवारी चार्ज गर्नका लागि चार्जिङ स्टेशन सञ्चालनमा ल्याइएको छ। नेपाल विद्युत प्राधिकरणले मंगलबार कार्यालय परिसरमा नै 60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको हो। प्राधिकरणले देशभर यस्ता 51वटा स्टेशन बनिरहेको जनाएको छ। बनिरहेको सोही चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीए को ट्रान्सफर्मर, अनलाइन व्हिलिङ प्रणालीको जडान गरिने प्राधिकरणको भनाइ छ। विद्युतीय सवारीका लागि स्थापना गरिएको चार्जिङ स्टेशनले स्वदेशमै विद्युतको खपत बढाउन र पेट्रोलियम पदार्थको खपत कम गर्न मद्दत पुग्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको दाबी छ। अहिले 51 ठाउँमा चाहिँ यो बन्दैछ। यो चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा रिभोल्युसन हो। अझ एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको
जलविद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो, झन्डै 3 खरबको यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ। त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। नेपालमा निजी कम्पनीहरूले पनि लामो समयदेखि विद्युतीय सवारी सञ्चालन गरेका छन्। सरकारले निजी कम्पनीका लागि विद्युतीय सवारीको चार्जिङ स्टेसन बनाउनका लागि निश्चित मापदण्ड तोकेको छ। तर सरकारी तौरबाट नै स्थापना भएको चार्जिङ स्टेसन भने मापदण्ड विपरीत नै बनाउँदा निजी कम्पनीले आपत्ति जनाएका छन्। नीति एउटा छ, नियम एउटा छ। सबैभन्दा ठुलो समस्या त सरकारी पक्षकै समस्या हो। नेपाल सरकारले एउटा कुरा के गर्न पर्यो भने विद्युतीय सवारी साधन सञ्चालन गर्ने हो भने हामी एउटा 5 वर्ष योजना ल्याउने हो कि 3 वर्ष योजना ल्याउने हो कि एउटा योजनाको पाटमा गएर चलाउने हो भने एकदम सहज हुन्छ। पहिला सुरु जुनै पनि देशमा विद्युतीय सवारी साधन वा नयाँ कुनै टेक्नोलोजी भित्रिन्छ भने त्यसको दायित्व नेपाल सम्बन्धित सरकारले लिनुपर्छ। हाम्रो देशको सरकारले लिएको जस्तो लाग्दैन। किन लाग्दैन? त्यो पाटोबाट ऊ बाहिर गएको छ। उसलाई नेपाल सरकारलाई जहिले पनि डिजेल र पेट्रोल किन्दामै ऊ खुसी छ र त्योबाट देश सञ्चालन भइरहेको छ भन्ने पाटोमा छ। सरकारले विद्युतीय सवारी सञ्चालन गर्ने नीति ल्याए पनि निजी कम्पनीलाई भने प्रोत्साहन र सहयोग नै नगरेको उनीहरूको भनाइ छ। प्राधिकरणले सञ्चालनमा ल्याएको चार्जिङ स्टेसन भनिए पनि सञ्चालनमा चुनौती भएको निजी कम्पनीले बताएका छन्। सुन्दर यातायातले हामीले पूर्ववती घोषणा गरे अनुसारको हामीसित पनि त चार्जरहरू छ। हामीसित पनि 190 किलोवाटको आधुनिक चार्जरहरू छ। नेपाल सरकार हामीले पनि विदेशबाट आयात गरेर यहाँ स्टोर गरेर राखेका छौँ। आउनुहोस् न, हाते मालो गरेर जाउँ। तपाईँहरूले कहाँ कहाँ राख्नुहुन्छ त्यो जानकारी हामीलाई दिनुहोस्। त्योभन्दा 60 किलोमिटर पर हामी राख्छौँ। फेरि हामीले राखेको 60-70 किलोमिटर पर अर्को एउटा कम्पनीले राख्यो भने त कमसेकम चार्जिङ स्टेसन त देशव्यापी रूपमा हुन्छ भन्दा हामीलाई सम्बन्धित सरकारवाला निकायले कहीँ पनि सपोर्ट गर्दैन। त्यो चाहिँ पब्लिक जाने गरेर पनि बनाइदिनु पर्यो क्या चार्जिङ स्टेसन। विद्युत प्राधिकरणको अफिसभित्र हाम्रो पब्लिक भेहिकल सर्वसाधारण नर्मल ओरादोरा गर्न पाइँदैन। कुनै पनि कार्यालयमा हुन्छ, त्यहाँमाथि त्यो त विद्युत प्राधिकरण अति संवेदनशील कार्यालय, त्यसमाथि त्यसको प्रधान कार्यालय, त्यहाँ सुरक्षित होला। त्यहाँ पनि पब्लिक गाडीलाई एउटा जाने वातावरण त हुनु पर्यो नि। सशस्त्र प्रहरीले सञ्चालन गर्ने गरी 17वटा र नेपाल प्रहरीले सञ्चालन गर्ने गरी 25 ठाउँमा चार्जिङ स्टेसन बनाउन प्राधिकरणले सम्झौता गरेको छ। 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेसनको सफ्टवेयर राखिनेछ। तर लामो समयदेखि विद्युतीय सवारी सञ्चालन गरेका निजी कम्पनीको र सरकारको उद्देश्य एउटै भए पनि सरकारले निजी कम्पनीसँग सहकारी र प्रोत्साहन नगर्नुले सरकारी निकायको स्वार्थीपनलाई झल्काएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरले व्यापारिक भवनहरूमा अवैध तथा नक्सा विपरीत निर्माण भएको भन्दै भौतिक संरचनामाथि डोजर चलाएपछि पार्किङ स्थलहरू खुल्न थालेका छन्। महानगरका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा डोजर चलेपछि कतिपयले आफै त्यस्ता संरचना हटाउन र पार्किङ स्थान खाली गर्न थालेका छन्। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरले व्यापारिक भवनहरूका अवैध संरचनामा डोजर चलाउन थालेपछि पार्किङ स्थलहरू खुल्न थालेका छन्। महानगरका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा अवैध संरचनामा डोजर चल्न थालेपछि कतिपयले आफै संरचना हटाउन पार्किङ स्थान खाली गर्न थालेका छन्। काठमाडौँ महानगरभित्र पार्किङ स्थल सहितको पास गरेर बनाइएका करिब 300 व्यापारिक भवनहरू छन्। अवैध तथा नक्सा विपरीत बनाइएका संरचना नहटेसम्म यो अभियान जारी रहने महानगरले स्पष्ट गरेको छ। जबसम्म चाहिँ यी चाहिँ सुविधा लिएर बसेका छन्, जसले चाहिँ कानुन विपरीत चाहिँ अवैध संरचना बनाइएका छन्, यी सबै चिजहरू नहटेसम्म यो इम्प्लिमेन्टै हुन्छ। किनभने यो बिचमा रोकेपछि त आधीले सजाय पायो, आधीलाई मिना पायो नि। सजाय र मिना त कुनै हालतमा हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले काम गर्दै गर्दाखेरि सबैलाई चाहिँ न्यायिक हुने गरिकन चाहिँ हामीले काम गर्नुपर्छ। महानगरले त्यस्ता संरचना हटाउन 35 दिने सूचना जारी गरे पनि त्यसको कार्यान्वयन नहुँदा यो अभियान थालेको हो। एक साता अघि काठमाडौँ महानगरपालिकाले प्रमुख बालेन्द्र शाहको उपस्थितिमा सुन्दारा स्थित काठमाडौँ मल, आरबी कम्प्लेक्स र दरबार मार्गका अनाधिकृत संरचनामा डोजर चलाएर भत्काइएको थियो।
यति मात्र नभई नयाँ बानेश्वर क्षेत्रका अवैध संरचनादेखि राहदानी विभागमा समेत बेसमेन्ट खाली गराएको छ। विभागले आफ्नो पार्किङ अन्य प्रयोजनका लागि प्रयोग गरेपछि सेवाग्राहीले सडकमै पार्किङ गर्नुपर्ने बाध्यता अहिले केही हदसम्म हटेको छ। यो अभियानबाट पार्किङको समस्या 25% समाधान हुने महानगरको विश्वास छ। पार्किङ स्थलको सुविधा र सडक पेटी सहज हुने भएपछि महानगरको यो अभियानमा सर्वसाधारणको समर्थन देखिएको छ। यसमा चाहिँ अब जे प्रयोजनको लागि जे चिज बनाइएको नि त्यही प्रयोजनको लागि हुनु पर्यो नि, हैन र? यो त हामी पनि गाडी चलाउँछौँ, के गर्छौँ, हैन? त्यसकारणले गर्दाखेरि अब हामीले चाहिँ अब गाडी चलाउँदाखेरि अब ठिक ठाउँमा राखिएन भने त हामीलाई समस्या पर्छ, हैन? त्यसकारणले उहाँले जे काम गर्नुहुन्छ ठिक गर्नुभएको छ। यात्रुहरूलाई पनि त्यस्तै छ, व्यापारीहरूलाई पनि अब व्यापार गर्नलाई पनि अब डर छ नि त, पाइन्छ पाइँदैन भन्ने कुरा। अनि अब यो राजधानीको सहरको सुन्दरता पनि हटेको छ, हैन? जताभावी पार्किङ गर्दा अब दुर्घटनाको पनि सम्भावना धेरै बढेको छ हुन्छ। त्यसो हुनाले यसको व्यवस्थापन गर्नु, व्यवस्थित बनाउनु नगरपालिकाको यही त हो नि कर्तव्य। यही अभियानमा महानगरले बुधबार पनि इन्द्रचोकको पार्किङ हटाएको छ। यस्तै महानगरको निर्देशनपछि त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि रहेको भवनको बेसमेन्टमा रहेको रेस्टुरेन्ट तथा अन्य व्यवसायहरू हटाउन थालिएको छ। महानगरको अभियानले नियम उल्लङ्घन गर्नेहरूलाई पाठ सिकाएको छ, साथै जे गरे पनि हुन्छ भन्ने आम मान्यतामाथि सबैले नियमको पालना गर्नुपर्ने सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ महानगरभित्र केही स्मार्ट शौचालयहरू बनेका भए पनि अधिकांश सार्वजनिक शौचालयहरूको गुणस्तर निर्धारण नहुँदा र महानगरले नियमित अनुगमन नगर्दा ती शौचालयहरूको अवस्था कन्तब्यजोग छ। अहिले महानगरभित्र जम्मा 42वटा सार्वजनिक शौचालय छन्। तीमध्ये आधाभन्दा बढी शौचालयहरू प्रयोग गर्नै नसक्ने अवस्थामा छन्। त्यस्तै अन्य धेरै शौचालयहरू सञ्चालनमै छैनन्। जति सञ्चालनमा छन् त्यसलाई पनि महानगरका ओडा तथा स्थानीय क्लबहरूले कमाई खाने भाँडो बनाएका छन्। यशोदा भण्डारीको रिपोर्ट। महानगरले नियमित अनुगमन तथा गुणस्तर निर्धारण गर्न नसक्दा काठमाडौँ महानगरमा रहेका सार्वजनिक शौचालयहरूको अवस्था दयनीय छ। झण्डै 50 लाख चलायमान जनसङ्ख्या रहेको काठमाडौँमा जम्मा 42वटा शौचालय समेत महानगरले राम्रोसँग चलाउन सकेको छैन। त्यसैको लाभ ठेकेदारले लिइरहेका छन्। महानगरले ठेक्कामा लगाएको शौचालयबाट ठेकेदारले दैनिक 2500 देखि 3000 कमाउने गरेका छन्। चुकुल र पानी समेत नभएको शौचालयमा पैसा असुल्नेको कमी छैन। जथाभावी दिसा पिसाब गर्ने, धूम्रपान गर्ने, प्याड व्यवस्थापनमा लापरवाही गर्ने जस्ता मानवीय कमजोरीका कारण पनि उपलब्ध शौचालय रोग संक्रमणको केन्द्र बन्दै गइरहेका छन्। अधिकांश सार्वजनिक शौचालय फोहोर मात्र छैनन्, महिला मैत्री समेत छैनन्। तर यस्तै प्रयोग गर्न समेत कठिन हुने शौचालय समेत ठेकेदारका लागि कमाई खाने भाँडो बनेका छन्। कस्तो फोहोर छ, सार्वजनिक शौचालय बनाएपछि एकातिर आमदामी पनि छ, अर्कोतिर यहाँ आउने प्रत्येक टुरिस्ट लगायत स्थानीयवासी लगायत उनीहरूले फाइदाजनक पनि छ, सुविधा पनि छ। मुख्य त यहाँको नगरपालिकाले हेर्नु पर्यो, महानगरपालिकाले हेर्नु पर्यो। अरू त अरू महानगरले अरूले नै बनाइदिएको शौचालय समेत ठेक्कामा लगाएको छ। शौचालय व्यवस्थापनका लागि प्रयोग बापत केही शुल्क लिनु ठिकै भए पनि यसरी शुल्क लिएर सञ्चालन गरिएका शौचालयहरूको सरसफाई लगायतको व्यवस्थापन शुल्क लिए जस्तो बन्न नसकेको सर्वसाधारणको गुनासो छ। महानगरभित्र सुविधा सम्पन्न शौचालय नभएका भने होइनन्। नयाँ बानेश्वर स्थित छक्कु बक्कु पार्कसँगै संसद भवनको अगाडि एभरेस्ट बैंकले बनाएर काठमाडौँ महानगरपालिका वडा नम्बर 10लाई हस्तान्तरण गरेको सुविधा सम्पन्न शौचालय रहेको छ। तर सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले आफ्नै खर्चमा बनाएर महानगरलाई जिम्मा लगाएको यो शौचालय 2076 साल माघ यता महानगरले ठेक्कामा लगाएर पैसा उठाइरहेको छ। मासिक लाखौं भाडा तिर्ने गरी शौचालय ठेक्कामा दिँदा शौचका लागि सर्वसाधारणले महँगो शुल्क तिर्नु परेको छ। सार्वजनिक शौचालय कति छ भन्दाखेरि पनि सार्वजनिक शौचालयको व्यवस्थापन भएको छ कि छैन भन्ने कुरा प्रश्न छ। अब हिजोको दिनमा हामीसँग शौचालय जुन अवस्थामा थियो आज पनि त्यो अवस्थामा थियो र चाहिँ सार्वजनिक शौचालयमा साँच्चीकै अहिले चाहिँ सहरी विकास भइरहेको संरचना अनुसारको हाम्रो चाहिँ शौचालय चाहिँ छैन भने पनि हुन्छ र चाहिँ अब त्यो शौचालयलाई चाहिँ अब मोडिफाइड गरेर अबको दिनमा चाहिँ हामीले चाहिँ स्मार्ट शौचालय करिब 10वटा शौचालय चाहिँ हामी बनाउँछौँ।
घना बस्ती तथा धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरमा अहिले जति शौचालय छन् ती पर्याप्त छैनन्। महानगरको सार्वजनिक शौचालय अभियानमा साथ दिँदै कतिपय व्यावसायिक संस्थाहरूले सर्वसाधारणलाई निशुल्क शौचालय उपलब्ध गराउने अभियान थालेका थिए। नगरले सहरमा एउटा पनि शौचालय थपेन। अहिलेका मेयर बालेन्द्र शाहले सुरुमै फोहोरको व्यवस्थापन चुनौती टारेर शौचालयको एजेन्डालाई केन्द्रमा राखे। महानगरपालिकाको आह्वानमा अधिकांश निजी होटल, रेस्टुरेन्ट र बैंक तथा निजी कार्यालयहरूले आफ्नै शौचालय निशुल्क प्रयोगका लागि खुल्ला गरिएको घोषणा गरे। तर उनीहरूको घोषणा भने महानगरले शौचालय बनाउन बजेट छुट्याएको जस्तै कागजी प्रतिबद्धतामा मात्र सीमित हुने देखिएको छ। काठमाडौँ महानगरपालिकाले बैंक, होटल, रेस्टुरेन्ट तथा गैर सरकारी संस्थाहरूमा सार्वजनिक शौचालय निशुल्क गर्ने घोषणा गरे तापनि त्यो कागजी प्रतिवेदनमै सीमित हुन्छ कि भन्ने देखिएको छ। अझै पनि मध्यम वर्गका व्यक्तिहरूमा त्यो पहुँच पुग्न सकेको छैन। यसमा महानगरपालिकाको ध्यानाकर्षण हुन अति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरभित्र केही स्मार्ट शौचालयहरू बनेका भए पनि अधिकांश सार्वजनिक शौचालयहरूको गुणस्तर निर्धारण नहुँदा र महानगरले नियमित अनुगमन नगर्दा ती शौचालयहरूको अवस्था दयनीय छन्। सञ्चालनमा रहेका धेरैजसो शौचालयहरू महानगरको कमाई खाने भाँडो बन्न पुगेका छन्। यसै सन्दर्भमा हामीले आजको जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सार्वजनिक शौचालय सहज बनाउन कसको भूमिका के हुनुपर्छ? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा। महत्त्वपूर्ण भूमिका नगरपालिकाको हो। नगरपालिका अन्तर्गत वडाहरूको वडा व्यवस्थापन गर्नुपर्ने, नागरिकहरू पब्लिक सपिङ गर्नको लागि बाहिर निस्किन्छन् अथवा कुनै काम विशेषले निस्किया हुन्छन्, उनीहरूलाई अब शौचको व्यवस्था गर्न, पिसाब लगाएको हुन्छ, केही गर्न इमर्जेन्सी हुन्छ, कोही रोगी हुन्छन्, कोही बुढापाका हुन्छन्। त्यस्ता मान्छेहरूले त्यहाँ गएर तपाईँको लागेको शुल्क तिरेर पनि गर्ने ठाउँ भयो भने उनीहरूलाई सुविधा हुन्छ। त्यो सुविधा दिनको लागि महत्त्वपूर्ण ठाउँमा कहाँ राख्नुपर्ने, के गरिराख्नुपर्ने, कुन तरिकाले राख्नुपर्ने त्यो चाहिँ नगरपालिकाकै दायित्व हो। त्यसमा सरकारले पनि भूमिका निर्वाह गर्नुपर्छ। नागरिकको दायित्व त्यसमा के हुन्छ भनेर तपाईँले सोध्नुभयो भने नागरिकको दायित्व के हुन्छ? शौचालय शौच गरिदिने हो। अब यसको भूमिकामा के हुन्छ भनेदेखि हो, अब यहाँको बासिन्दा त अब यहीँ घर छ, यहीँ हुँदैछ। अब यहाँको टोइलेटको लागि चाहिँ हामी के भन्छौँ भने तपाईँहरूले चाहिँ अब हामीहरू सर्वसाधनहरू हामी बाटोघाटो हिँडिन्छ, कुनै यात्रु भागमा पैसा नहुन नि सक्छ, त्यो बेलामा हामीलाई शौचालय जानुपर्ने अवस्था पनि आउँछ। त्यो बेलामा चाहिँ अलिकति यात्रुहरूलाई र जनताहरूलाई अलिकति सेवा त्यहाँबाट दिनु नै पर्छ। र यसको लागि ठिक छ, बाटोमा फोहोर पिसाब दिशा गर्नुभन्दा हामीलाई यो शौचालय भएको चाहिँ राम्रो छ, नराम्रो भएको चाहिँ होइन। यत्रो जनसङ्ख्या छ जब सार्वजनिक शौचालय कहीँ छैन, यसको त्यो लागि चाहिँ अब त्यो अग्रसर त्यो पनि काम गर्नु एकदम महानगरपालिका प्रमुख विषय नै हो। किनभने हामी हेटौँडाबाट आउँछ, यहाँनिर सार्वजनिक शौचालय छैन, जहाँ जाँदा पनि त्यो फोहोरै छ। त्यो पनि एउटा सरसफाइभित्र र मान्छेको स्वास्थ्य अवस्था पनि त्यसले प्रतिकूल असर पार्छ। यसलाई नै महानगरपालिकाले हेर्नुपर्छ। मुख्य कुरो पानी हुनु पर्यो। अनि त्यसपछि अब के भने नगरपालिकाले पनि सफा गर्छु भनेर सार्वजनिक टोइलेटहरूलाई चाहिँ सफा सुग्घर राख्छु भनेर चाहिँ अब त्यो भनिरहेको थियो। खोइ अहिलेसम्म खोइ अब केही गरेको जस्तो देखिएन। यो भर्खर अब सुरुवाती चरण छ होइन, सुरुवाती चरण भएकोले अहिले सबैलाई नै पहुँचमा पुगेको छ भन्न त अलि सकिएको छैन, तर बिस्तारै चाहिँ पछि होला जस्तो लाग्छ। यो त मुख्य त यहाँको नगरपालिकाले हेर्नु पर्यो, महानगरपालिकाले हेर्नु पर्यो, यहाँको महानगरपालिकाले उठेको नेताहरूले हेर्नु पर्यो होइन, यहाँको अगुवा कार्यकर्ताले हेर्नु पर्यो। त्यसले मुख्य भूमिका खेल्न सक्छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि धर्मगुरु मुक्त दवा अल सद्रले राजनीतिबाट सन्यास लिने घोषणा गरेसँगै इराकमा हिंसात्मक प्रदर्शन, कम्तीमा 15 जनाको मृत्यु, राष्ट्रपति भवन कब्जा। र नेपालको T20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियता घट्यो, 15औं स्थानमा रहेको नेपाल 16औं स्थानमा झर्यो। अब पालो अर्थ समाचारको।
मंगलबार सामान्य अङ्कले वृद्धि भएको नेप्से परिसूचक आज उच्च अङ्कले घटेको छ। आज नेप्से सूचक 21.97 अङ्कले घटेर 1973.38 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.36 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.36 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.69 अङ्कले घटेको छ। आज कारोबारमा आएका 224 कम्पनीको 29,92,873 किता शेयर 1,12,62,18,861 रुपैयाँ बराबरको कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महाभियोग प्रस्ताव निष्क्रिय बनेको निलम्बित प्रधान न्यायाधीश जबराको तर्कको कुनै अर्थ नरहेको सांसदहरूको धारणा। गोलमटोल जवाफ दिएको टिप्पणी। कर्णाली प्रदेशमा खुल्ला संसदको अवधारणा स्थापित भइसकेको सभामुख शाहीको दाबी। नीतिगत सम्बोधनका लागि नियमावलीमा संशोधन गरिने। नेपाल एयरलाइन्सका अध्यक्षले संस्थालाई तहस नहस बनाएको पर्यटन मन्त्री श्रेष्ठको आरोप। मन्त्रालयसँग कुनै पनि समन्वय नगरेको टिप्पणी। धर्मगुरु मुक्तदवा अल सद्रले राजनीतिबाट सन्यास लिने घोषणा गरेसँगै इराकमा हिंसात्मक प्रदर्शन, कम्तीमा 15 जनाको मृत्यु, राष्ट्रपति भवन कब्जामा। र नेपालको टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियता घट्यो। 15 स्थानमा रहेको नेपाल 16औं स्थानमा झर्यो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।